ताइवानका विदेश मन्त्री जोसेफ वुले चीनले ताइवान विरुद्ध युद्धको तयारी गरिरहेको दाबी गरेका छन्। यसले अमेरिका र चीन बीच तनाव झनै बढाएको छ। चीनिया राष्ट्रपति सी जिनपिङले आवश्यक परे बल प्रयोग गरेरै भए पनि ताइवानलाई चीनमा एकीकरण गर्ने बाचा गरेका छन्। तर ताइवानका आधा जसो मानिसहरू आफूहरू चीनमा पुनर्मिलन हुन चाहँदैनन्। उता अमेरिकाले ताइवानलाई कुनै पनि आक्रमणबाट जोगाउन हस्तक्षेप गर्ने स्पष्ट पारिसकेको छ। यस्तो अवस्थामा चीन, संयुक्त राज्य अमेरिका र ताइवान बीचको भविष्यको समीकरण कस्तो होला? के यसको समाधान युद्ध नै हो वा अरू केही हुन सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीन, ताइवान र अमेरिका बीचको त्रिकोणात्मक तिक्ततापूर्ण सम्बन्धले विश्वमा निम्त्याउन सक्ने खतरा र त्यसले भविष्यमा निम्त्याउने परिणामका बारेमा चर्चा गर्नेछौँ। चीन, ताइवान र अमेरिका अहिलेको अवस्थासम्म कसरी आइपुगे भन्ने जान्नका लागि थोरै इतिहासमा फर्कनुपर्ने हुन्छ। सन् 1972 फेब्रुअरीमा एयरफोर्स 1 राजकीय यात्रामा बेइजिङ पुग्यो। त्यो यात्राले एक हिसाबले संसार नै परिवर्तन गर्यो। अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनले कम्युनिस्ट चीनसँग मित्रता गाँच्नका लागि शीत युद्धको मौनता तोडेका थिए। त्यो यात्राभन्दा पहिलेसम्म चीन र अमेरिका बीच सम्बन्ध राम्रो थिएन, तर त्यो यात्राले उनीहरू बीचको सम्बन्ध परिवर्तन गर्दै गयो। त्यो यात्रा निकै ठूलो जुवा थियो, तर निक्सन र उनका राष्ट्रिय सुरक्षा सल्लाहकार हेनरी किसिन्जरसँग आफ्नै कारणहरू थिए। त्यो भ्रमण चीनका नेता माओ सेतुङ र अमेरिकाको सबैभन्दा ठूलो शत्रु सोभियत सङ्घ बीच रहेको तनावको फाइदा उठाउने उद्देश्यले गरिएको थियो। उनीहरू बाहिरी रूपमा मित्रवत देखिए पनि वास्तवमा अवस्था त्यस्तो थिएन। त्यति बेला चीन गरिब भए पनि रणनीतिक हिसाबले निकै महत्त्वपूर्ण देश थियो। चीन जता हुन्थ्यो उसैको पल्ला भारी हुन्थ्यो। वास्तवमा माओले पनि सोभियत सङ्घको कम्युनिस्ट पार्टीप्रति कहिल्यै भरोसा गरेका थिएनन्। सन् 1960 को दशकसम्म सोभियत सङ्घ र चीन सिमानामा सैन्य सङ्घर्ष गरिरहेका थिए। त्यसैले सोभियत सङ्घलाई दबावमा ल्याउन कसैको आवश्यकता थियो। जब माओ र निक्सनको भेट भयो तब चीनका लागि दुवैको हातमा लड्डु भने झैँ हुन पुग्यो, किनकि त्यति बेला चीनका सामु एकातिर सोभियत सङ्घले सिमानामा सैन्य सङ्घर्ष गरिरहेका थिए, यसलाई दबाउनु जरुरी थियो भने अर्कोतिर ताइवान समस्या पेचिलो बन्दै गइरहेको थियो र यसलाई पनि अन्त्य गर्नु जरुरी थियो। त्यसैले माओ सेतुङ र रिचर्ड निक्सनको भेट परिणाममुखी बन्दै थियो। तर अमेरिका र चीनको त्यो बैठकभन्दा पहिले एउटा गम्भीर समस्याको समाधान हुनु जरुरी थियो र त्यो समस्या थियो ताइवानको मुद्दा। दशकौं पहिले अमेरिकाले चीनको गृहयुद्धमा पराजित भएका नेता चियाङ काई शेकसँग गठबन्धन गरेको थियो। चियाङ सन् 1949 मा चीनबाट ताइवान भागेका थिए। भागेपछि पनि उनले आफूलाई चीनका वास्तविक नेता दाबी गरिरहेका थिए। त्यसैले उनले आफ्नो क्षेत्रलाई चीन गणराज्य भनेका थिए। अमेरिका त्यति बेलादेखि नै ताइवानको पक्षमा थियो, तर यसपटक बेइजिङसँग सम्बन्ध बढाउनका लागि त्यो भूमिकाको बलि दिनुपर्ने भएको थियो। यो सम्पूर्ण प्रक्रियामा किसिन्जरका सहयोगी थिए चाओ एनलाई। त्यति बेला चाओ चीनका माओ पछिका शक्तिशाली नेता थिए। चाओले किसिन्जरसँग एक चीन नीति मान्न अमेरिकासँग माग गरेका थिए। उता चियाङ पनि आफू एकीकृत चीनको नेता भएको दाबी गरिरहेका थिए। एउटा यस्तो चीन जुन कम्युनिस्टको नेतृत्वमा नभएर राष्ट्रवादीको नेतृत्वमा होस्। त्यसैले किसिन्जरलाई ताइवान र उसका अमेरिकी समर्थकको चित्त नदुखाइकन बेइजिङलाई सन्तुष्ट पार्ने उपाय खोज्नुपर्ने भयो। उनले मध्यमार्गी बाटो अपनाए र चीनलाई शान्तिपूर्ण रूपमा ताइवान हासिल गर्न सङ्केत दिए। त्यसमा बेइजिङ सहमत भयो र निक्सनको भ्रमणका क्रममा दुई देशबीच पूर्ण सम्बन्ध राख्ने विषयमा निर्णायक कदम चालियो। त्यसलाई सन् 1979 मा देङ सियाओपिङ र जिम्मी कार्टरले औपचारिक रूप दिए। त्यो प्रक्रियाले ताइवानलाई विश्व मानचित्रमा एक्लो बनायो। उसले संयुक्त राष्ट्रसङ्घमा आफ्नो सिट गुमायो। अन्य देशले पनि अमेरिकाको अनुसरण गर्दै ताइवानको सट्टा चीनलाई नै मान्यता दिन थाले। किसिन्जरले चाओको समर्थन पाउन जुन चाल चलेका थिए त्यो अमेरिकी आचरण र धोका थियो। ताइवानलाई छोडेर चीनलाई समर्थन गर्ने भएपछि अमेरिकामा पनि नेताहरू बीच मत बाजियो। त्यसकारण अमेरिकाले एउटा नयाँ कानुन बनायो। त्यसलाई ताइवान रिलेसन एक्ट भनियो। त्यसमा ताइवानलाई अमेरिकाले देशको मान्यता दिनेछ र उसलाई सहायता दिन जारी राख्नेछ भनेर लेखिएको थियो। अमेरिका आफ्नो द्वैध चरित्रका साथ प्रस्तुत भयो र त्यसबाट बेइजिङ रिसायो। सन् 1979 देखि 82 को बीचमा अमेरिकाले ताइवानलाई बेचिरहेको हतियारलाई लिएर चीनले लगातार प्रश्न उठाइरहेको थियो।
त्यतिबेला अमेरिकामा रोनाल्ड रेगन राष्ट्रपति बनिसकेका थिए। उनले विज्ञप्ति निकालेर बेजिङलाई खुसी पार्ने प्रयास गरे, तर अमेरिकाले दिएका 6वटा आश्वासनबाट ताइवान त खुसी थियो, तर चीनले चित्त बुझाइरहेको थिएन। त्यो विरोधाभास, विश्वासघात र अविश्वासको भावना अहिले फरक तरिकाले खुलेर अगाडि देखिन थालेका छन् र त्यो त्रिकोणात्मक खिचातानी आजसम्म पनि जारी छ। दुवैतिर युद्धको तयारी। अहिले रात परेपछि दक्षिणी ताइवानमा ताइवानका सेना हात हतियार सहित प्रत्यक्ष युद्ध अभ्यासमा जुटेका देखिन्छन्। यो उसका लागि चीनको आक्रमणबाट आफूलाई बचाउने क्षमताको परीक्षण हो। सीधा भन्नुपर्दा ताइवान लडाईँका लागि तयार छ भन्ने सङ्केत पनि हो। चीनमा सैन्य दबाव नयाँ स्तरमा पुगिसकेको छ। सन् 2022मा चीनले ताइवानमाथि नाकाबन्दी लगाउनुका साथै आक्रमणको परीक्षणसम्म गरेको थियो। ताइवानका विदेश मन्त्री जोसेफ वूले चीनिया सैन्य अभ्यासको निन्दा गरेका थिए। वूका अनुसार चीनले ताइवानको समुद्रमा मिसाइल प्रहार गरेको थियो र ठूलो सङ्ख्यामा हवाई र समुद्री सैन्य अभ्यास पनि गर्यो। यति मात्रै होइन, ताइवान विरुद्ध साइबर आक्रमण पनि गर्यो। यो सबै ताइवानमाथि आक्रमण गर्ने तयारीका रूपमा गरिएको थियो। चीनले ताइवान स्ट्रेट रेखा पनि पार गरेको वूको आरोप छ। यसले धेरै खतरनाक स्थिति सिर्जना गरेको छ। तर चीनले भने आफ्नो सैन्य परीक्षणलाई अमेरिकी उक्साहटको जवाफ बनेको छ। सन् 2022 अगस्तमा अमेरिकी कङ्ग्रेसकी प्रतिनिधि सभाकी अध्यक्ष नेन्सी पेलोसीले ताइवान भ्रमण गरेपछि संसारभर तहल्का मचिएको थियो। चीनले त्यसको खुलेरै विरोध गर्यो। अमेरिकाले नै आफूलाई ताइवान विरुद्ध सैन्य अभ्यास गर्न बाध्य पारेको चीनको भनाइ थियो। चीनले यसको विरोधमा आफू सैन्य कारबाही गर्न पनि तयार रहेको बताइसकेको छ। तर ताइवानले भने पेलोसीको भ्रमण चीनका लागि युद्ध सुरु गर्ने बहाना मात्रै भएको बताएको छ। उसले ताइवानमाथि हमला गर्ने यस्ता अनेकौं बहाना खोजिरहेको छ। पेलोसीको भ्रमणपछि जर्मनीको सरकारी टोलीले पनि ताइवान भ्रमण गरिसकेको छ। यसले माहौल अझै तताउँदै लगेको छ। अहिले युक्रेनमा चलिरहेको युद्धका कारण पश्चिमी नेताहरू ताइवानतर्फ पनि ध्यान दिन थालेका छन्। जर्मनीकी विदेश मन्त्री आलानेला बेयरबाक युक्रेनमाथि रुसको आक्रमण र ताइवानमाथि चीनको जोखिमलाई एउटै तराजुमा राख्नुपर्ने बताउँछिन्। आलानेला भन्छिन्, युक्रेन विरुद्ध रुसले जसरी अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको छ त्यसलाई सहनु भनेको चीन जस्ता देशलाई ताइवानमाथि आक्रमण गर्न अनुमति दिनु जस्तै हो। युक्रेनमाथि रुसको आक्रमणले ताइवानलाई सचेत बनाएको छ। युक्रेनमा आक्रमण हुन सक्छ भने ताइवानमा पनि अवश्य हुन सक्छ भन्ने कुरा नेताहरूले मात्रै नभएर आम सर्वसाधारणले पनि बुझिसकेका छन्। जनतालाई युद्धका लागि तयार राख्न धेरै एनजिओ अहिले विभिन्न प्रकारका योजना लिएर ताइवानका जनतालाई प्रशिक्षण दिइरहेका छन्। जनताहरू शनिबारको दिन पनि युद्धबाट सुरक्षित रहने अनेक उपाय सिक्न व्यस्त छन्। ताइवानकी राष्ट्रपति साई इङ वेनको डीपीपी पार्टी पनि ताइवानको स्वतन्त्रताको समर्थन गर्दछ र चीनको दबाव विरुद्ध डटेर सामना गर्न तयार छ। तर ताइवान स्ट्रेटमा दिन प्रतिदिन तनाव बढिरहेको छ र जोखिम पनि त्यत्तिकै छ। राष्ट्रपति साईका अनुसार सेनाले सबै क्षेत्रमा आफ्नो सतर्कता बढाएको छ। उनले चीनिया सैन्य अभ्यासपछि देशको सुरक्षा खर्चमा पनि वृद्धि गरेकी छिन्। उता अमेरिका ताइवानमा हतियार आपूर्ति गर्ने सबैभन्दा ठूलो देश हो र त्यसलाई जारी राख्न काङ्ग्रेसको बलियो समर्थन प्राप्त छ। तर अमेरिकाले दशकौं पहिले गरेको प्रतिबद्धता बिर्सेकोमा चीन भने धेरै रिसाएको छ। चीनको प्रश्न छ, यदि अमेरिका ताइवानलाई चीनको हिस्सा मान्छ भने त्यति धेरै हतियार किन पठाइरहेको छ? चीनले पनि आफ्ना सेना वृद्धि गरिरहेको छ। उसले वायु, समुद्र र भूमि तीनवटै सेनालाई अझै शक्तिशाली बनाउँदै लगेको छ। यति मात्रै होइन, चीनले अन्तरिक्षको समेत प्रयोग गर्न थालेको छ र यो प्रक्रिया तीव्र गतिमा भइरहेको छ। ताइवान मुद्दाको समाधान आफ्नो अतिरिक्त विषय भएकोले शान्तिपूर्ण तरिकाले एकीकरणको प्रयास गर्ने, तर त्यो सम्भव नभए बल प्रयोग गर्न पनि पछि नहट्ने घोषणा चिनिया राष्ट्रपति सी जिनपिङले गरिसकेका छन्। त्यसकारण बेइजिङ ताइवानको एकीकरण प्रक्रियामा अघि बढिसकेको छ र यो गति अझै तीव्र हुने देखिएको छ। लडाईँको अवस्था सिर्जना भयो भने आफू पछाडि नहट्ने स्पष्ट भनाई अमेरिकी राष्ट्रपति जो बाइडेनको पनि आइसकेको छ। यसबीचमा गरिएका सर्वेक्षण अनुसार ताइवानका अधिकांश जनता आफूलाई चिनिया नभएर ताइवानी भन्न रुचाउँछन्। जनसङ्ख्याको 6.4% हिस्सा भने फेरि चीनसँग मिल्न चाहन्छ। त्यसो त आर्थिक रूपमा ताइवान धेरै अघि बढिसकेको छ। अहिले ताइवानको सेमिकन्डक्टर उद्योगले विश्वमा एक छत्र राज गरिरहेको छ। के युद्ध रोक्न सम्भव छ?
चीन, अमेरिका र ताइवानले एउटा यस्तो उपाय सोच्नुपर्ने हुन्छ जसबाट राजनीति सामान्य होस् र दुवै पक्षका दीर्घकालीन इच्छा पनि सामेल हुन्। हुन त यो भन्न जति सजिलो छ, कार्यान्वयन गर्न त्यति नै कठिन छ। एक देश दुई प्रणालीकै आधारमा हङकङ चीनले फिर्ता लिएको थियो, तर चीनले केही वर्ष अघि मात्र गरेको दमनले यो सोचको विश्वसनीयता धेरै घटाएको छ। मतलब एक चीन दुई प्रणाली ताइवानमाथि गर्न सकिने अवस्था छैन। तर अर्को एउटा विकल्प छ र त्यो हो एक चीन तीन प्रणाली। ताइवानलाई एउटा नेसन स्टेटका रूपमा स्वतन्त्र छोड्न सकिन्छ। यही आधारमा अडिग रहेर चीन र ताइवानलाई सोच्न प्रोत्साहित गर्न सकिन्छ। यदि उनीहरू दुवैलाई यो तरिका पनि मन परेन भने यस्तै साझा तरिका खोज्न सकिन्छ। तर विडम्बनाको कुरा त दुवै यथास्थितिमा नयाँ समाधान खोज्न तयार छैनन्। यो तनाव कहिलेसम्म जारी रहन्छ भन्ने प्रश्न नै अहिले आम मानिसहरूको चिन्ताको विषय बन्न पुगेको छ। चीन यथास्थिति स्वीकार गर्न मानिरहेको छैन। अमेरिका उसको बाटोमा उभिएको छ। ताइवान आफ्नो जीवनको भिख मागिरहेको छ। यदि युद्ध भयो भने के हुनेछ त्यो सबैलाई थाहा छ। मतलब त्यो युद्धमा तीन ठूला अर्थव्यवस्था अमेरिका, जापान र चीन सहित 5 भन्दा बढी देश सामेल हुनेछन्। अन्ततः युद्धमा अग्रसर देशहरूले कैयौं मानवीय र भौतिक क्षति बेहोर्नु पर्नेछ भने बलिको बोका बन्नेछ ताइवान, जहाँ लाखौं ताइवानी नागरिकहरूले ज्यान गुमाउनु पर्नेछ। त्यो युद्धले यी 4 देशहरूलाई मात्र असर गर्ने छैन, त्यसले त समग्र विश्वलाई छुनेछ र त्यसको परिणाम अहिलेको रुस युक्रेन युद्धले जति धेरै विश्वमा महँगी बढाएको छ त्यो भन्दा धेरै महँगी विश्वका सबै देशहरूले भोग्नु पर्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।